आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। भर्खरै तपाईँले ब्लक लगाएको अथवा चाहिँ त्यहाँनिर टाइल लगाएको बाटो देख्नुभयो नि। यो बाटो र ठ्याक्कै यो बाटोले आएर जोडिएको यो जग्गा चाहिँ साथीहरू बिक्रीमा आएको छ। एकदमै राम्रो ठाउँमा रहेको छ साथीहरू। यो चाहिँ हाइवेबाट जम्मा 1 किताभित्र रहेको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो जग्गासम्म जाने बाटोको लोकेसन पनि दिनेछु र यो जग्गामा जुन चलन चल्तीको रेट भन्दा साथीहरू धेरै नै सस्तो रेटमा आएको छ है त। यो चाहिँ साथीहरू नयाँ नैकापमा रहेको छ है त। चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 को यो नयाँ नैकापको यो 3 थानामा रहेको छ। यो आदर्श नगरको गेटबाट अलिकति भित्रपट्टि छिरेर आउनुपर्ने हुन्छ। बाटो यसरी आएर ठ्याक्कै इन्डिङमा आएर चाहिँ हाम्रो जग्गा रहेको छ साथीहरू। यो टोटल जग्गा चाहिँ साथीहरू 8 आना 1 दाम क्षेत्रफलको रहेको छ है त। हेर्नुहोस् त, हाइवे यहाँनिर रहेको छ। 1 किता नजिक हाइवे रहेको छ। हेर्नुहोस् त, यो एरियामा साथीहरू जग्गाको रेट यो हाइवे आसपासमा त धेरै नै महँगो छ, तर अलिकति भित्रभित्र पनि 38, 40, 42 लाख रुपियाँ प्रति आनाको जग्गा मध्ये यो जग्गा साथीहरू यो ठ्याक्कै चाहिँ अलिकति ठुलो जग्गा भएको हुँदा चाहिँ हेर्नुहोस् त, 1 किता भित्रपट्टिको यो जग्गा जम्मा 28 लाख रुपियाँ प्रति आनामा पनि केही मिलेर आउनेछ साथीहरू। त्यो केही मिलाइदिन्छु भन्नुभएको छ। 28 लाख रुपियाँ प्रति आनामा पनि केही मिल्न सक्नेछ है त। हेर्न सक्नुहुन्छ तपाईँले यो 3 थाना यो नयाँ नैकापमा चाहिँ यो जग्गा रहेको छ। म तपाईँलाई एकैछिनमा बाटोको लोकेसन पनि देखाउने छु। जग्गा यस्तो खालको रहेको छ। 8 आना एकदम क्षेत्रफलको जग्गा छ साथीहरू। 2 जना मिलेर तपाईँहरू आफ्नै मान्छे 2 जना मिलेर पनि तपाईँले यसलाई 2वटा घर बनाएर एउटै गेट राखेर त्यसरी पनि बस्न सक्नुहुन्छ, किनकि 8 आना एकदम जग्गा हो। अहिले हेर्दाखेरिमा अलिकति माथिबाट खिचेको हुँदाखेरिमा चाहिँ अलिकति सानो जस्तो देखिए तापनि जग्गा ठुलो छ। मजाले भने जस्तो 2वटा घर तयार गर्न सक्नुहुन्छ साथीहरू। एकपटक अवश्य पनि फिल्ड भिजिट गर्नको लागि जानु होला है त। माथि तपाईँले नम्बर देखिरहनु भएको छ जग्गा दैनिकको, उहाँलाई फोन गर्न सक्नुहुन्छ। उहाँलाई फोन गर्नुभन्दा पहिला चाहिँ म तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउने छु। आसपासमा मजाले घरहरू रहेका छन्। यहाँनिर ढल, लाइनको पानी सबै सुविधा रहेको छ साथीहरू। मैले भनिहालेँ, कलङ्कीबाट जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ भने यो नयाँ नैकाप हेर्नुहोस् त। तपाईँ साँझको पख यदि चाहिँ बाहिर भ्याली बाहिरबाट काठमाडौँ बाहिरबाट आउनुभएको छ भने पनि ठ्याक्क गाडीबाट झर्ने बित्तिकै तपाईँ घरमा आइपुग्न सक्नुहुन्छ। हेर्नुहोस् त, बाटो ठ्याक्कै चाहिँ अगाडिसम्म चाहिँ यसरी चाहिँ टायर लगाइएको छ। ओके साथीहरू, म चाहिँ अब कलङ्कीबाट अगाडि बढिरहेको छु है त। हेर्नुहोस् है त, कलङ्कीबाट 3 थानातर्फ अथवा नयाँ नैकापतर्फ अगाडि बढिरहेको छु। यसरी हामी थोरै अगाडि बढिरहे पछाडि तपाईँले हेर्न सक्नुहुन्छ अपोजिट साइडमा अथवा राइट ह्यान्ड साइडमा तपाईँ हेर्दै जानुभयो भने यहाँनिर एउटा गेट देख्नुहुनेछ साथीहरू है त। यसरी अलिकति अगाडि बढिरहेको छु म। आदर्श नगरको गेट तपाईँले यहाँनिर देख्नुहुनेछ है त। म तपाईँले यहाँनिर हेर्दै जानुभयो भने ठ्याक्कै नयाँ नैकापको चाहिँ यहाँनिर चाहिँ अब म ठ्याक्कै आइपुगिसकेको छु साथीहरू। र पारिपट्टि साइडमा हेर्नुहोस् त, यहाँनिर गोलो घेराभित्रको हो यहाँनिर चाहिँ है त। यो चाहिँ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ है त। आदर्श नगरको टोल सुधार समितिको गेट रहेको छ। यहाँबाट हामी अलिकति भित्र छिर्दछौँ। हामी यो जग्गामा जानको लागि चाहिँ अलिकति यो लगभग 200 मिटर चाहिँ हामी यसरी घुम्नुपर्ने हुन्छ है। र यो बाटो चाहिँ 20 फिटे, त्यस्तै गरेर 18 फिटे र 13 फिटे हुँदै चाहिँ अलिकति उता गएपछि चाहिँ ठ्याक्कै हाम्रो जग्गालाई चाहिँ साथीहरू 10 फिटे बाटोले टच गरेको छ है त। 10 फिटे बाटो गएको छ। एउटा गाडी मजाले तपाईँ जान सक्नुहुनेछ, कुनै समस्या भएन। र यसरी चाहिँ हामी ठ्याक्कै नयाँ नैकापको यो जग्गानिर आइपुगिसकेका छौँ साथीहरू। सिधा अगाडिपट्टिको जग्गा हो, टक्क लाएर चाहिँ यही नै जग्गा रहेको छ। तपाईँहरू एक्लैले मजाले चाहिँ यहाँ 8 आना जग्गा लिएर मजाले चाहिँ कम्पाउन्ड गरेर चाहिँ बस्छु भन्न पनि मिल्यो, अथवा चाहिँ तपाईँले फ्याक्ट्रीहरू हाल्नको लागि पनि उपयुक्त भयो, अथवा 2 जना मिलेर चाहिँ हामी लिएर चाहिँ खरिद गरेर चाहिँ 2 जना मिलेर घर बनाउँछौँ भन्न पनि मिल्यो है त। यस्तो खालको प्रोपर्टी चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ। मैले मूल्य भनिहालेँ, जम्मा 28 लाख रुपियाँ प्रति आना पनि केही मिल्न सक्छ भने उहाँलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ तपाईँले 980302 487 9803022487 यो नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला साथीहरू। आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्ता भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।